नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कोरोना बीमाको दाबी रकम 3 दिनभित्रै भुक्तानी गर्न अर्थ मन्त्रालयको निर्देशन। 13,000 भन्दा धेरै बिमितको रकम भुक्तानी हुन बाँकी। न्यायिक समितिले प्रभावकारी काम गर्न नसक्दा महिला बालबालिका माथिको घटना बढेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रेष्ठको भनाई। कानून सम्बन्धी ज्ञान र सिप नहुँदा प्रभावकारी काम गर्न नसकेको स्वीकार। पछिल्लो 24 घण्टामा देशभर 1343 जनामा कोरोना पुष्टि। 2111 जना संक्रमण मुक्त। कोरोनाबाट थप 13 जनाको मृत्यु। नेपालमा बन्द हडताल रोक्न उद्योग मन्त्रालयको निर्देशन जारी गर्नुपर्ने महासंघका अध्यक्ष गोल्छाको भनाई। उद्योग मन्त्री भट्ट भन्छन् कोभिड पछिको परिस्थितिमा निजी क्षेत्रसँग सहकार्य गर्नुको विकल्प छैन। र कतार र साउदी अरेबियाद्वारा 21औं एसियन खेलकुद गर्नका लागि इच्छा व्यक्त। नेपालसँगै 45 देशहरूले मतदान गर्ने। कतार ओलम्पिक कमिटिले नेपालसँग माग्यो समर्थन। अब समाचार विस्तारमा। अर्थ मन्त्रालयले कोरोना बीमाको दाबी भुक्तानी 3 दिनभित्र गरिसक्न व्यवस्था मिलाउन बीमा समितिलाई निर्देशन दिएको छ। पछिल्लो दिनमा कोरोना बीमा दाबी भुक्तानीमा अनियल सृजना भएको तथा बीमकले शास्ति झेल्नु परेको भन्दै मन्त्रालयले कोरोना बीमा मापदण्ड बमोजिम प्रक्रिया तथा कागजात पूरा भएका दाबीको भुक्तानी 3 दिनभित्र दिन निर्देशन दिएको हो। मन्त्रालयले बीमा समितिलाई पत्र लेख्दै बीमा दाबी भुक्तानी गरेको विवरण दैनिक रूपमा जानकारी गराउन पनि निर्देशन दिएको छ। भेरिफिकेसन गर्न बाँकी दाबीका भेरिफिकेसन यथाशीघ्र सम्पन्न गरी भुक्तानी दिने व्यवस्था मिलाउन पनि मन्त्रालयले निर्देशन दिएको छ। मन्त्रालयले कोरोना बीमाको हालसम्मको दाबी संख्या, कागजात पूरा भएका दाबी संख्या, भेरिफिकेसनका लागि स्वास्थ्य सेवा विभागमा पठाएको संख्या, भेरिफिकेसन नभएका वा नक्कली दाबीका विवरण र दाबी भुक्तानीका विवरण तथा सबै कागजात पूरा भई भुक्तानी गर्न बाँकीको विवरण नियमित सार्वजनिक गर्न पनि निर्देशन दिएको छ। दाबी भुक्तानीमा देखिएको समस्या, भुक्तानी गर्न बाँकी विवरण र समस्या समाधानका लागि बीमा समितिबाट भइरहेको प्रयासको बारेमा पनि जानकारी गराउन भनिएको मन्त्रालयका उपसचिव गोविन्द प्रसाद सुवेदीले जानकारी दिनुभयो। कोरोना बीमा दाबी भुक्तानीलाई सरल बनाउन मन्त्रालयबाट सहजीकरणका लागि गर्नुपर्ने पहलको बारेमा पनि जानकारी गराउन समितिलाई आग्रह गरिएको छ। यसअघि 7 दिनभित्र सबै दाबी भुक्तानीको कार्य सम्पन्न गर्न निर्देशन दिएको भए पनि हालसम्म न्यून संख्यामा मात्र भुक्तानी भएको दैनिक प्रगति प्रतिवेदन नियमित रूपमा यस मन्त्रालयमा प्राप्त नभएको एवं बीमा समितिको हटलाइन फोन सेवा सञ्चालन भएको नपाइएको तथा अन्य निर्णय समेत प्रभावकारी ढंगमा कार्यान्वयन नभएको पाइएको गुनासो पाएपछि मन्त्रालयले बीमा समितिलाई निर्देशन दिएको हो। अझै 13,000 भन्दा धेरैको कोरोना बीमाको रकम भुक्तानी हुन बाँकी छ। सांसदहरूले नेपालभित्र परम्परादेखि चल्दै आएको नाप्तौल सम्बन्धीको व्यवहार, भाषा र शब्दलाई संरक्षण गरेर जानुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा नाप्तौल ऐन 2025 लाई संशोधन गर्न बनेको विधेयकको दफावार छलफलमा सहभागी भएका सांसदहरूले नेपालभित्र प्रचलनमा रहेका
नापतौल सम्बन्धी भाषा इकाइलाई संरक्षण गर्नुपर्ने बताएका हुन्। समिति सभापति परशुराम मेघी गुरुङले धेरै वर्षपछि अध्ययन अनुसन्धान हुँदा नेपालमा प्रचलनमा रहेको नापतौल सम्बन्धी इकाइ र भाषाले त्यसको तत्कालीन अवस्था देखाउने हुँदा संरक्षण गर्नुपर्ने बताउनुभयो। लिगल रिसर्चमा चाहिँ यस्तो चिजहरू लाई चाहिँ त्यो एउटा चाहिँ ठाउँ राखिदिने हिसाबले यो चाहिँ मैले यो ऐनमा त यो के गर्न सकिएला, तर वास्तवमा यो कहीँ न कहीँ चाहिँ हामीले इम्प्रुभ गरिदिनु पर्थ्यो होला कि जस्तो लाग्छ अहिलेको समयमा हामीले यस्तै सांसद बेदुराम भूषालले नापतौल इकाइका अंग्रेजी शब्दको सट्टा नेपाली शब्द प्रयोगमा ल्याउनु पर्ने बताउनु भएको छ। नेपाली भाषाको संरक्षणका लागि पनि अंग्रेजी शब्दको नेपालीकरण आवश्यक रहेको उहाँको भनाइ थियो। यसमा चाहिँ मेरो त सहमति छैन। मैले खास गरी यो मायामा मैले धेरै बहस गरेको छु यसमा हैन। यो चाहिँ नेपाली भाषालाई विस्थापित गर्ने काम गरिरहेका छौँ हामीले, नेपाली भाषालाई कमजोर पार्ने काम गरिरहेका छौँ, नेपाली शब्दहरूलाई विस्थापित गरेर यो चाहिँ नगरौँ। सांसद ठगेन्द्र प्रसाद पुरीले नापतौल जनाउने अंग्रेजी शब्दको नेपाली भए नेपाली र अंग्रेजी मात्र भए नेपालीमा बुझिने गरी परिभाषा दिएर स्पष्ट पार्नुपर्ने बताउनु भएको छ। शब्द भएपछि पनि कुनै अप्ठ्यारो नपर्ने गरी ढोका खुला गरौँ भनेर यो विषय हामीले राखेको अवस्था हो र यसै गरी के छ भन्दाखेरि पछि पनि अलि सजिलो होस् भनेर यो जस्तो सेकेन्ड, एम्पियर, केल्भिन, क्यान्डेला, मोलका विषयमा पनि त्यो यही प्रकृतिको चाहिँ संशोधन आएको अवस्था छ। सरकारले नापतौलको इकाइलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन मिटर, किलोग्राम, सेकेन्ड, एम्पियर, केल्भिन, क्यान्डेला र मोल जस्ता शब्दलाई प्रयोगमा ल्याउन ऐन संशोधन गर्न लागेको छ। संसदीय समितिले जनस्वास्थ्य सम्बन्धी ऐन र नियमावलीमा भएका फरक व्यवस्थामाथि प्रश्न पार्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई पत्रचार गरेको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले गठन गरेको उपसमितिले जनस्वास्थ्य सम्बन्धी ऐन र प्रत्यायोजित विधान सम्बन्धमा अध्ययन गरी तयार पारेको प्रतिवेदन अनुसार ऐन र नियमावलीमा फरक परेको भन्दै समितिले 5 दिनको समय दिएर मन्त्रालयसँग जवाफ माग गरेको हो। उपसमितिले तयार पारेको प्रतिवेदनमा जनस्वास्थ्य सेवा ऐन 2075 मा भएको कतिपय व्यवस्था विपरीत नियमावलीमा व्यवस्था गरी कार्यान्वयन गरेकोले प्रत्यायोजित विधानको सामान्य सिद्धान्तको प्रतिकूल अवस्था भएको उल्लेख गरिएको छ। सोही विषयमा प्रश्न पार्न मन्त्रालयसँग जवाफ माग गरिएको समितिका सभापति रामनारायण बिडारीले बताउनुभयो। यस्तै प्रत्यायोजित कानूनहरूको सम्बन्धमा प्रश्न पार्ने गरी 15 दिनभित्र जवाफ पठाउन भनी कार्तिक 24 गते पठाइएको पत्रको जवाफ स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले अहिलेसम्म नपठाएको भन्दै दोस्रो पत्र समेत पठाउने निर्णय पनि समितिले गरेको छ। सम्बन्धी जनस्वास्थ्य सम्बन्धी ऐन र नियमको प्रत्यायोजित विधान सम्बन्धमा अध्ययन गरेको थियो। त्यो अध्ययन गरेको कुरा हिजो वितरण भएको थियो। आज चाहिँ मान्य सदस्यज्यूहरूले त्यसमा अध्ययन गरेर आफ्ना धारणा राख्नुभयो र त्यो चाहिँ अब प्रतिवेदनको त्यो छलफल चाहिँ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई प्रश्न पार्नको निम्ति पत्राचार गर्नु। यस्तै विदेशमा बसेर नेपालको स्याटेलाइट मार्फत दूरसञ्चार प्राधिकरणको संयन्त्रहरू प्रयोग गरेर अपलिङ्क र डाउनलिङ्कका माध्यमद्वारा कार्य गरिरहेको सम्बन्धमा उजुरी परेको र त्यसमाथि अध्ययन शुरू गर्ने निर्णय पनि भएको सभापति बिडारीले बताउनुभयो। दूरसञ्चार सम्बन्धी ऐनमा नभएको विषयलाई नियमावलीमा समावेश गरेर काम गरेको उजुरी परेकाले सम्बन्धित पक्षलाई
बोलाएर छलफल गर्ने निर्णय समेत समितिले गरेको छ। यसबाहेक समितिले आगामी दिनका लागि विभिन्न कार्ययोजना समेत तयार गरेको छ। जनतालाई र देशलाई फाइदा पुग्ने गरी सुशासन कायम गर्ने विषयमा कार्यक्रम गर्न बजेट सहितको प्रस्ताव सचिवालयले प्रस्तुत गर्ने सम्बन्धमा समेत निर्णय गरिएको छ। सरकारले काठमाडौँको जमलमा पुस्तकालय राख्ने सम्बन्धमा गरेको निर्णयलाई परिवर्तन गरेको सम्बन्धमा परेको उजुरीमा समेत अध्ययन गर्न उपसमितिमा पठाउने निर्णय भएको पनि सभापति बिडारीले बताउनुभयो। हाम्रो औषधि हो भनेर औषधि विभागले आफू कहाँ दर्ता गर्नुपर्ने, आफू कहाँ चाहिँ नि नियमन गर्नुपर्ने भनेर उसले नियमन गरेर त्यसलाई चाहिँ बाधा अवरोध पुर्याएको हुनाले खाद्य प्रविधि सम्बन्धी कार्यालय र औषधि विभाग समेतसँग यसबारेमा छलफल गराएर यो के हो त, फुड सप्लिमेन्ट चाहिँ नि औषधिजन्य चिज हो कि खाद्य वस्तु हो। विदेशबाट आयात हुने केही खाद्य वस्तुहरूलाई औषधि व्यवस्था विभागले नियमन गरी बाधा पुर्याएको सम्बन्धमा समेत उजुरी परेकाले विभाग र उजुरीकर्तासँग समितिले छलफल गर्ने भएको छ। त्यसबाहेक विभिन्न 5वटा प्रत्यायोजित ऐनहरूको अध्ययन गराएको र त्यसबाट प्राप्त भएको प्रतिवेदनको सम्बन्धमा समेत विज्ञहरूसँग छलफल गरिने कार्ययोजना तयार भएको सभापति बिडारीले बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठले स्थानीय तहका न्यायिक समितिले प्रभावकारी काम गर्न नसक्दा महिला बालबालिकामाथि भइरहेको घटना बढेको बताउनु भएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले न्यायिक समितिले काम गर्न नसक्दा घटनाहरू बढेको बताउनु भएको हो। मन्त्री श्रेष्ठले अहिले भएका कानूनले नै आधारभूत रूपमा काम गर्न अप्ठ्यारो नहुने भए पनि स्थानीय तहको न्यायिक समितिले काम नै गर्न नसकेको गुनासो गर्नु भएको छ। स्थानीय तहमा भएको न्यायिक समितिमा रहने व्यक्तिमा कानून सम्बन्धी ज्ञान र सिप नहुँदा प्रभावकारी काम गर्न नसकेको पनि मन्त्री श्रेष्ठले बताउनुभयो। व्यवहारमा उतारेपछि त्यसले धेरै ठुलो हदै काम गर्छ। कानुन बनेको कामलाई पनि हामीले व्यवहारमा उतार्न सकेको छैन। अहिले स्थानीय तहलाई न्यायिक समिति बनाएको छ। म कानुनको विद्यार्थी पनि हो। तपाईको कुनै पनि मानिसले अदालतमा गएर मुद्दा लड्न सम्भव छ? जो दलित छ, त्यो गरिब छ, जिल्लामा तपाईँ एउटा मुद्दा लेख्नु भयो भने 10,000 रुपियाँ दिन्छ मिनिमम। कार्यक्रममा राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहालले लैंगिक हिंसा सम्बन्धी विषयलाई पाठ्यक्रममा राख्नुपर्ने बताउनु भएको छ। यस्तै विद्यालय स्तरमा नै महिला हिंसा सम्बन्धी विषयमा अन्तर्क्रिया गर्न सके हिंसा हुने जोखिम कम गर्न सकिने पनि उहाँको भनाइ थियो। 12 कक्षासम्म माध्यमिक तहमा भएको हुनाले अतिरिक्त क्रियाकलाप गरेर भए पनि एउटा हप्तामा एक दिन मात्रै त्यो महिला हिंसा सम्बन्धी अथवा लैंगिक हिंसा सम्बन्धीका अन्तर्क्रिया कार्यक्रम गर्ने र अहिले बनेका कानुनहरूलाई कानुनका कुराको माध्यमबाट कसरी लैजाने त्यो विषयमा छलफल गराउन सकियो भने पनि केही हामीले परिवर्तन गर्न सक्यौं होला भन्ने मलाई लागेको छ। नेपाल सरकारले प्रत्येक वर्ष डिसेम्बर 1 देखि 16 तारिकसम्म लैंगिक हिंसा विरुद्ध 16 दिने अभियान चलाउँदै आएको छ। नेपाल संयुक्त राष्ट्र संघको महिला विरुद्ध हुने सबै प्रकारका हिंसा विरुद्धको अभिसन्धिको पक्ष राष्ट्र पनि हो। नेपाल सरकारले हालै मात्र तेजाब आक्रमण र यौनजन्य हिंसा अन्त्य गर्न अध्यादेश नै जारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङले ठूला र महत्वपूर्ण आयोजनामा साना समस्यालाई नहेरी काम गर्ने मातहतका निकायलाई निर्देशन दिनु भएको छ। हिजो मन्त्रालयमा भएको प्रथम चौमासिक प्रगति समीक्षा तथा विकास समस्या समाधान समितिको बैठकमा बोल्दै मन्त्री नेमाङले साना समस्यामा अल्झिएर बसे विकास निर्माण नै हुन नसक्ने बताउनुभयो।
आयोजना क्षेत्र तथा प्रभावित क्षेत्रमा देखिने सबै समस्या सल्टाएर निर्माण थाल्ने हो भने कम्तीमा 8 वर्षपछि आयोजना बन्ने भन्दै साना समस्यामा नअल्झन मातहतका निकायहरूलाई निर्देशन दिनुभयो। भौतिक पूर्वाधार मुलुकको आर्थिक विकाससँग प्रत्यक्ष जोडिएको उल्लेख गर्दै यस क्षेत्रमा ठूलो बजेट हुनु र खर्चको अपेक्षा गरिनु पनि स्वाभाविक भएको उहाँको भनाइ थियो। यस्ता आयोजना निर्माणहरूको आवश्यक डिटेल डिजाइन यो लगानी सुनिश्चितबाट ड्याममै बनाउने हो। डङ्की कुन कानुन चाहिन्छ डङ्की ट्याग गरे पछाडि अदालतमा मुद्दै नलाग्ने किसिममा व्यक्तिको फन्डामेन्टल राइट प्रोपर्टीको हकलाई हनन नहुने गरी समस्या समाधान गरेर गरेन कुनै पनि बन्दैन। उ त हेडाको सुरुमा पनि भन्दैन। समीक्षा बैठकमा आयोजना प्रमुखहरूले स्थानीय स्तरमा प्रभावित क्षेत्रका जनता र उपभोक्तालाई समितिहरूले विभिन्न मागहरू राखी काम गर्न असहज बनाएको गुनासो गरेका थिए। सरकारले अनुकूल वातावरण भएका राष्ट्रिय गौरवका आयोजना तथा प्राथमिकतामा प्राप्त आयोजनामा पनि उल्लेख्य प्रगति गर्न नसकेको आलोचना खेप्दै आएको छ। गण्डकी प्रदेशमा बिहिबार 98 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकीका अनुसार कास्कीको पोखरा महानगरका 65 जना, नवलपुरका 22 जना, स्याङ्जाका 9 जना तथा बागलुङ र तनहुका 1-1 जना सहित प्रदेशका 5 जिल्लाका थप 98 जनामा कोरोना भाइरस देखिएको हो। कोरोना संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिका वडा नम्बर 1 का 3 पुरुष तथा 2 महिला, 2 का 1 पुरुष तथा 2 महिला, 3 की 1 महिला, 4 का 3 पुरुष तथा 1 महिला, 5 का 4 पुरुष तथा 1 महिला, 6 का 2 महिला, 7 का 2 पुरुष तथा 1 महिला, 8 का 1 पुरुष तथा 2 महिला, 10 का 2 पुरुष तथा 3 महिला, 12 का 2 पुरुष, 13 की 1 महिला, 14 की 1 महिला, 15 की 1 महिला, 16 का 1 पुरुष र 17 का 2 पुरुष तथा 2 महिला, 18 का 1 पुरुष, 21 का 1 पुरुष, 24 का 1 पुरुष, 26 का 4 पुरुष तथा 1 महिला, 27 का 4 पुरुष, 29 का 1 पुरुष तथा 1 महिला, 30 का 4 पुरुष तथा 3 महिला, 32 का 1 पुरुष तथा 1 महिला र ओडा नखुलेको 1 पुरुष रहेका छन्। त्यस्तै तनहु ब्यासकी 1 महिला, स्याङ्जा वालिङका 2 पुरुष तथा 1 महिला, अर्जुन चौपारीका 1 महिला, पुतली बजारका 4 पुरुष तथा 1 महिला, बागलुङ काठे खोलाका 1 पुरुष र नवलपुरका बासोतीका 12 पुरुष तथा 10 महिलामा कोरोना पुष्टि भएको गण्डकी स्वास्थ्य निर्देशक विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 12,395 रहेको छ। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 15,766 रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो समय परीक्षण घट्नुका साथै संक्रमित निको हुने दर समेत बढेपछि सक्रिय संक्रमितको संख्या घटेको बताइएको छ। मन्त्रालयका अनुसार बिहिबारसम्म कुल 2,37,589 जनामा संक्रमण पुष्टि भएकोमा 2,20,272 जना निको भएका छन्। यस्तै हालसम्म 1,551 जनाले ज्यान गुमाएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9,289 जनाको पीसीआर परीक्षण भएकोमा 1,343 जनामा संक्रमण पुष्टि भएको छ भने 2,111 जना निको भएका छन्। यस्तै थप 13 जनाले ज्यान गुमाएको पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 561 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, झापा र मोरङमा 500 भन्दा धेरै सक्रिय संक्रमित रहेका छन् भने मनाङ र डोल्पामा 0 संक्रमित रहेका छन्।
परराष्ट्र मन्त्री प्रदीप गेवालीकी धर्मपत्नी सरस्वती गेवालीको अर्को नयाँ कृति कविता संग्रह सार्वजनिक भएको छ। कवियत्री गेवालीले जीवनका विभिन्न आरोह अवरोह र अनुभूतिहरूलाई कवितामा उतार्नु भएको छ। स्वाभिमान नाम दिएको कविता संग्रहमा देश प्रेमको भाव झल्किने र वर्तमान समाजका विषयहरू पनि समेटिएको छ। कविता संग्रहलाई अपाङ्गता भएका बालबालिकालाई समर्पित गर्नु भएको छ। कवियत्री गेवाली आफै पनि अपाङ्गता भएकी छोरीको अभिभावक हुनुहुन्छ। संग्रहमा समेटिएको सीता र भ्रिकुटीको माटोमा भन्ने शीर्षकमा नेपाली नारीहरूमाथिको उत्पीडनलाई उतारिएको छ। यस्तै कविता संग्रहको आवाज शीर्षक कविता कवियत्री गेवालीको आफ्नै अनुभव बयान गरे जस्तो देखिएको छ। फरक शारीरिक अवस्थाकी छोरीलाई आफ्नो मातृत्व र स्नेहले हुर्काएको अनुभूति पनि कवितामा छ। कवियत्री गेवालीले कवितामा आफ्नो छोरीबाट आमाको सम्बोधन सुन्न लालायत भएको कठोर तृष्णा पनि व्यक्त गर्नु भएको छ। विक्रम सम्वत 2019 कार्तिक महिनामा पाल्पा जिल्लामा जन्मिनु भएको गेवाली वामपन्थी आन्दोलनमा संलग्न हुनुहुन्थ्यो। यसअघि कवियत्री गेवालीको आत्मकथा लालटिनको उज्यालोमा पाठक सामु ल्याइसक्नु भएको छ। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आन्तरिक लगानीलाई प्रोत्साहन गर्ने गरी निजी क्षेत्रसँग सहकार्य गर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित पदाधिकारीहरूसँगको भेटमा मन्त्री भट्टले वैदेशिक लगानी भन्दा आन्तरिक लगानीलाई प्रोत्साहन गर्ने गरी काम गरिने स्पष्ट पार्नु भएको हो। कोभिड पछिको परिस्थितिमा लगानी बढाई रोजगारी सृजना गर्ने सन्दर्भमा सरकारले निजी क्षेत्रसँग सहकार्य गर्नुको विकल्प नहुने पनि उहाँको भनाइ थियो। त्यसैले उद्योग मन्त्रालयले निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्ने गरी नीतिगत व्यवस्था गर्ने बताउनु भयो। अब अहिले हामी कहाँ दौडिरहेछौँ भने वैदेशिक लगानीमा मात्र जोड गरे जस्तो भइरहेछ अनुभूति मलाई चाहिँ आफूलाई होइन। अब त्यो भएर आन्तरिक लगानी कहीँ थुप्रेर बस्ने कहीँ कुनामा बस्ने त्यो अनसिन हुने त्यो चाहिँ परिचालन नहुँदा अलिअलि व्यवसायीहरूले पनि जे पाउनुपर्ने त्यो नपाउने राज्यले पनि नपाउने भइरहेछ। त्यो महासंघका अध्यक्ष शेखर गोल्छाले अहिलेको स्थितिमा कतिपय उद्योगहरूमा मजदुरहरूले बन्द हडताल गरिरहेको भन्दै त्यसलाई रोक्न पहल गरिदिन मन्त्री भट्ट समक्ष माग गर्नुभयो। उद्योग मन्त्रालयले निर्देशन जारी गरेर भए पनि बन्द हडताल रोक्नुपर्ने माग अध्यक्ष गोल्छाले गर्नु भएको हो। कुनै न किसिमले अब कानुनी तरिकाले यसलाई निर्देशन जारी हुन सक्यो भने यसले चाहिँ ठूलो रूपमा हामीलाई रिलिफ पनि हुने थियो। धेरै फ्याक्ट्रीहरू जस्तै अब एक्सपोर्ट गर्ने फ्याक्ट्रीहरूमा निमन्त्रिज्यू अब त्यहाँ पनि अगर अहिले यस्तो समयमा बन्द हुने हो भने यति गाह्रोले त एक्सपोर्ट भइरहेछ त्यो पनि रोकिने हो भने हाम्रो कन्ट्रीको क्रेडिबिलिटी पनि एफेक्टेड हुन्छ। कार्यक्रममा उद्योगी व्यवसायीहरूले साना तथा मझौला उद्योगहरूले पुनर्कर्जाको सुविधा पाउन नसकेको बताएका छन्। यस्तै पुनर्तालिकीकरणमा समेत समस्या देखिएकाले त्यस्ता समस्या समाधानमा मन्त्रालयले पहल गर्नुपर्ने उद्योगीहरूले बताएका हुन्। पारिवारिक मैत्री वन संघ नेपालले वन पैदावारमा लगाएको प्रतिबन्ध हटाउन माग गरेको छ। हिजो काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले संघीय सरकारले जिल्लामा अनावश्यक संरचना खडा गरी वन स्रोतमाथि नियन्त्रण गरेको बताएको हो। पारिवारिक निजी वन संघ नेपालका अध्यक्ष जोगराज गिरीले संविधान र वन ऐन 2076 का अनुसार पारिवारिक तथा निजी वनको अनुगमन तथा नियमन गर्ने जिम्मा स्थानीय सरकारलाई दिएको भन्दै जिल्लामा स्थापना गरिएको वन डिभिजन कार्यालय हटाउन माग गर्नुभयो। नेपाल सरकारले गत जेठ 28 गते मन्त्री परिषदको निर्णय मार्फत पारिवारिक तथा निजी वन भित्रका सालका काठ कटान लगाएको प्रतिबन्धले जनता दुःखमा परेको बताउनुभयो।
आफैले हुर्काएको वन र काठ उपभोग गर्न नपाउँदा मौलिक हक हनन भएको पनि अध्यक्ष गिरीले बताउनु भएको छ। स्वीकृति दियो भने तपाईँको चाहिँ स्वीकृति पाउने भनेको चाहिँ व्यवस्था बडो मुस्किलका साथ गर्यो। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले चाहिँ तर हाम्रो माग के हो भने एउटा सरकार तीनवटा सरकार उस्तै हैसियतका हुन्, कुनै ठुलो कुनै सानो होइन। आज उसरी भन्यो भने स्थानीय सरकार सबैभन्दा ठुलो र सबैभन्दा तपाईँको चाहिँ शक्तिशाली सरकार हो। बरु मुख्यमन्त्री चाहिँ अहिलेको सङ्घीय सरकारले प्रधानमन्त्री चेन्ज गर्न सक्नुहुन्छ अथवा के अरे बहुमतको आधारमा तपाईँको सरकार परिवर्तन हुन सक्छ। सरकारले पारिवारिक निजी वनको आडमा सालका काठमा अवैध ओसार पसार भएको र हरिया रुखहरू पनि काटिन थालेपछि प्रतिबन्ध लगाएको छ। अहिले वनको रुख काटेको अभियोगमा केही किसानहरू मुद्दा खेपिरहेका छन्। सरकारले यसै विषयलाई अध्ययन गर्न वन सम्बन्धी उच्च स्तरीय छानबिन समिति गठन गरेको थियो। उक्त समितिले अध्ययन गरी प्रतिवेदन समेत बुझाइसकेको छ। समितिले पारिवारिक निजी वनलाई प्रबन्धन गरी हक उपयोग गर्न सरल व्यवस्था बनाउन समेत सुझाव दिएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा कोभिड-19बाट संक्रमितको संख्या बिहिबारसम्म 95 लाख नाघेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा संक्रमित हुनेको संख्या 35,551 रहेको छ। कुल संक्रमित 95,34,965 मध्ये सक्रिय संक्रमितको संख्या 4,22,943 रहेको छ। भारतमा हालसम्म 89,73,000 व्यक्ति संक्रमण मुक्त भएका छन्। विगत पछिल्लो 24 घण्टामा 526 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सहित भारतमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1,38,648 पुगेको छ। भारतीय स्वास्थ्य अनुसन्धान परिषदले देशभर 14 करोड 35 लाख नमूना परीक्षण गरिएको जनाएको छ। भारतमा विगत 26 दिनदेखि 50,000 भन्दा कम व्यक्ति संक्रमित भेटिएका छन्। पछिल्लो पटक गत नोभेम्बर 7 मा 50,000 व्यक्ति संक्रमित भेटिएका थिए। पोखरा न्यूजमा पालो खेल समाचारको। कतार ओलम्पिक कमिटीले 21औं एसियाली खेलकुद आयोजनामा कतारमा गर्नका लागि नेपालसँग समर्थन मागेको छ। कतार ओलम्पिक कमिटीको महासचिव जसिम रसिद अलबुइननको नेतृत्वमा काठमाडौँ आएका प्रतिनिधि मण्डलले बिहिबार नेपाल ओलम्पिक कमिटीका पदाधिकारीहरूलाई भेट गरी सन् 2030 मा आयोजना हुने 21औं एसियन खेलकुद कतारमा गर्न समर्थन मागेको हो। कतारले सन् 2030 को एसियन खेलकुद आयोजनाका लागि आफ्नो दावेदारी प्रस्तुत गर्दैछ। एसियन ओलम्पिक कमिटीको यही डिसेम्बर 16 मा ओमानको मस्कटमा हुने 39औं एसिया महासभामा 21औं एसियन खेलकुदको लागि मतदान हुनेछ। हालसम्म कतार र साउदी अरेबियाले 21औं एसियन खेलकुद गर्नका लागि इच्छा देखाएका हुन्। नेपालले पनि ती दुई मध्ये एक देशमा खेलकुद आयोजना गर्नका लागि मतदान गर्नेछ। नेपालसँगै 45 देशहरूले मतदान गर्नेछन्। नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले कतार र नेपालको बीचमा रहेको कूटनैतिक सम्बन्ध र धेरै नेपालीहरूले कतारमा रोजगारी पाएको हिसाबले पनि कतारी ओलम्पिक कमिटीले नेपालको समर्थनको अपेक्षा गरेको बताउनुभयो। यद्यपि कसलाई समर्थन गर्ने भन्ने सम्बन्धमा निर्णय गर्न बाँकी रहेको अध्यक्ष श्रेष्ठको भनाइ छ। एउटा नमुनाको रूपमा हामी आयोजना गर्ने कुराहरू भनेर उहाँले प्रस्तुत गर्नुभएको छ। अब यो हामी चाहिँ नि उता यो ओमानमा चाहिँ नि जनरल एसेम्ब्ली छ यो डिसेम्बरको 16 मा त्यहाँ जानु अगाडि हामीले छलफल गरेर हामीले कसलाई समर्थन गर्ने भन्ने कुराको डिसाइड चाहिँ गर्छौँ। यो एउटा चाहिँ नि उहाँहरूको भिजिट यो हाम्रो खेलकुदको लागि र नेपालकै लागि पनि एउटा चाहिँ नि राम्रो अवसर हो भन्ने मलाई लाग्छ।
कतार ओलम्पिक कमिटीको टोलीले एसियन खेलकुदलाई नमुनाको रूपमा आयोजना गर्ने बताएको पनि अध्यक्ष श्रेष्ठले बताउनु भयो। कतारमा एसियन खेलकुद आयोजना हुँदा नेपाली खेलाडीले पनि राम्रो समर्थन पाउने र खेलाडीको मनोबल बढ्ने भन्दै कतार ओलम्पिक कमिटीले नेपालको समर्थन खोजेको हो। यसअघि 2006 मा एसियन खेलकुद आयोजना गरेको कतारले 2022 को विश्वकप फुटबल समेत आयोजना गर्दैछ। पोखरामा सञ्चालन हुने भनिएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता फागुनमा नहुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाले 9औं राष्ट्रिय खेलकुद आगामी फागुन 20 गतेदेखि पोखरामा गर्ने निर्णय गरेको थियो। गण्डकी प्रदेशको राजधानी पोखरामा हुन लागेको 9औं राष्ट्रिय खेलकुदका लागि आवश्यक भौतिक पूर्वाधार अन्तर्गत स्विमिङ, सुटिङ र हकिङ बाहेकका अरू खेलका पूर्वाधारहरू निर्माण भइसकेका छन्। स्विमिङ र सुटिङको लागि टेन्डर पारित भएको छ भने हकिङका लागि जग्गा खोज्ने कार्य भइरहेको छ। खेलका भौतिक पूर्वाधारहरू तयार भए पनि कोरोना संक्रमणको जोखिमका कारण फागुनमा खेल आयोजना गर्न नसकिने राखेप सदस्य सम्पन्न श्रेष्ठले बताउनु भयो। अवस्थामा र खेलकुदको कुनै पनि गतिविधि हुन पाएन नि त। यो तपाईको लगभग 8-9 महिना भयो हैन। यो गतिविधि हुन नपाएको कारणले गर्दा कुनै पनि अब खेलकुद गतिविधि नभएको कारणले गर्दा अहिले चाहिँ यो फागुनमा चाहिँ गर्न सक्ने स्थिति मैले चाहिँ देख्दिन है। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशको राजधानी पोखरामा नै हुने र पूर्वाधारको कारण खेल नरोकिने उहाँले स्पष्ट पार्नुभयो। यद्यपि खेल कहिले हुने भन्ने सम्बन्धमा राखेपाले छिट्टै निर्णय गर्ने पनि उहाँको भनाइ छ। अब पालो मौसम समाचारको। पश्चिमी वायुको प्रभावले गण्डकी प्रदेश, बागमती प्रदेश र प्रदेश नम्बर 1 का पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै दिउँसो देशको पहाड़ी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ भने बाँकी स्थानहरूमा आंशिक बदली रहनेछ। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाड़ी भूभागका 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। यस्तै राति देशको पहाड़ी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ र बाँकी स्थानहरूमा आंशिक बदली रहनेछ। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाड़ी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कोरोना बीमाको दाबी रकम 3 दिनभित्रै भुक्तानी गर्न अर्थ मन्त्रालयको निर्देशन। 13,000 भन्दा धेरै बीमितको रकम भुक्तानी हुन बाँकी। न्यायिक समितिले प्रभावकारी काम गर्न नसक्दा महिला बालबालिकामाथिको घटना बढेको महिला बालबालिका तथा वरिष्ठ नागरिक मन्त्री श्रेष्ठको भनाई। कानून सम्बन्धी ज्ञान र सिप नहुँदा प्रभावकारी काम गर्न नसकेको स्वीकार।
अनि पछिल्लो 24 घण्टामा देशभर 1343 जनामा कोरोना पुष्टि, 2111 जना संक्रमण मुक्त, कोरोनाबाट थप 13 जनाको मृत्यु। नेपालमा बन्द हडताल रोक्न उद्योग मन्त्रालयले निर्देशन जारी गर्नुपर्ने महासंघका अध्यक्ष कोल्छाको भनाई। उद्योग मन्त्री भट्ट भन्छन् कोभिड पछिको परिस्थितिमा निजी क्षेत्रसँग सहकार्य गर्नुको विकल्प छैन। र कतार र साउदी अरेबियाद्वारा 21औं एसियन खेलकुद गर्नका लागि इच्छा व्यक्त। नेपालसँगै 45 देशहरूले मतदान गर्ने कतार ओलम्पिक कमिटिले नेपालसँग माग्यो समर्थन। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।